दर्शकहरू नमस्ते। समय सन्दर्भको हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। नेपाली खेलाडी विदेशी भूमिमा गएपछि खेल बिर्सिने एउटा बाध्यता पनि हो। नेपाली खेलाडी विदेशीमा भूमिमा गएपछि खेललाई निरन्तरता दिनु निकै कठिन रहँदै आएको छ। यो एउटा वास्तविकता पनि हो। तर केही खेलाडी यस्ता हुन्छन् जो विदेशी भूमिमा पनि खेलकुदलाई निरन्तरता दिन्छन् र तीमध्ये थोरै मात्र खेलाडी हुन्छन् जसले आफ्नो दृढ सङ्कल्प दृढ लक्ष्यका साथ त्यो खेललाई निरन्तरता दिन्छ र सफलता प्राप्त गर्छ। यस्तै एकजना खेलाडी हुन् उत्सव सिंह। उत्सव सिंहले अमेरिकामा सम्पन्न मिस्टर युएस नेचुरल प्रो क्वालिफायरमा 2वटा स्वर्ण पदक जितेका थिए। अहिले अर्को प्रतियोगिताको सेमिफाइनलसम्म पनि पुगेका छन्। आजको समय सन्दर्भमा हामी उत्सव सिंहसँग कुरा गर्नेछौँ। हामी उहाँसँग भाइबरमा जोडिने प्रयासमा छौँ किनभने उहाँ अमेरिकामा हुनुहुन्छ। यो प्रतियोगिताको सेमिफाइनल राउन्डमा प्रवेश गरिसक्नु भएको छ र उत्सव सिंह नेपालमा रहँदादेखि नै खेलकुदमा शारीरिक सुगठनमा होमिनु भएको थियो। यहीँदेखि सुरु भएको उहाँको बडी बिल्डिङ शारीरिक सुगठनको यात्रा अहिले पनि कायम छ, जारी छ। खेलकुदलाई निरन्तरता दिनु खेलाडीका लागि निकै चुनौतीपूर्ण रहँदै आएको छ, विशेष गरी विदेशी भूमिमा। नेपालमा पनि प्रतियोगिताहरूमा सहभागिता जनाउन निकै कठिन रहँदै आएको छ, विशेष गरी शारीरिक सुगठनमा। किनभने यो प्रतियोगिताका लागि दृढ विश्वास, आत्मविश्वास, डाइटिङ खर्चको लागि धेरै खर्च लाग्दछ। आज हामीले उहाँसँग कुरा गर्नेछौँ। भाइबरमा जोडिने प्रयास गरिरहेका छौँ हामी। उत्सवजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। हामी जोडिएका छौँ। हिमालय टेलिभिजनको समय सन्दर्भमा तपाईँलाई स्वागत छ। धन्यवाद छ। थ्याङ्क यू सो मच। कृपया तपाईँको क्यामेरा अन गरिदिनु होला। क्यामेरामा तपाईँलाई हामी देख्न सकिरहेका छैनौँ। एकछिन है। र कृपया अरू फोनहरूलाई चाहिँ इन्टरटेन नगर्नु होला अहिलेको समयमा प्लिज। हजुर हजुर। सर्वप्रथम तपाईँलाई धेरै स्वागत छ यो कार्यक्रममा र धेरै बधाई छ। एउटा सेमिफाइनलसम्म पुग्नु भएको छ। अमेरिकाको एउटा प्रतिष्ठित प्रतियोगितामा तपाईँ सेमिफाइनलमा पुग्नु भएको छ, त्यसको लागि धेरै बधाई छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सुनाइदिनुहोस्, यो चरणसम्म आइपुग्दा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? कति मेहनत गर्नु पर्यो, के गर्नु पर्यो, कसरी त्यहाँसम्म पुग्नु भयो, यसको यात्राका बारेमा जानकारी दिनुहोस्। हजुर, यो अहिले म कम्पिट गरिरहेको कम्पिटिसन चाहिँ अहिले जुन जसमा म सेमिफाइनलमा आएको छु, यो चाहिँ अनलाइन कम्पिटिसन हो र अमेरिकाको टप फिटनेस म्यागजिन मसल एन्ड फिटनेसको कभर पेजमा आउनको लागि हो। र यो कम्पिटिसन चाहिँ अनलाइन हो र यसमा चाहिँ जसले सबैभन्दा बढी भोट्स ल्याउँछ उसले नै जित्छ होइन। र म चाहिँ अस्ति भर्खरै क्वार्टर फाइनल सकेर अहिले सेमिफाइनलमा आएँ र यसको लागि चाहिँ सबैले भोट गरिदिइराख्नु भएको छ होइन। नेपालबाट पनि भोट्सहरू आइरहेको छ। त्यो भएर यसमा जसले सबभन्दा बढी भोट ल्याउँछ उनी विनर हुन्छ। यसपछि हाम्रो 4 दिनपछि सेमिफाइनल सकेर फाइनल सुरु हुन्छ र फाइनलमा जसले भोट ल्याए सबैभन्दा बढी उनी फर्स्ट हुन्छ। यो पछिल्लो सफलता तपाईँले प्रो कार्ड पाउनु भएको छ। यो प्रो कार्डको सफलता के हो? हाम्रा दर्शकहरू अलिकति बडी बिल्डिङ कम बुझ्ने दर्शकहरू पनि हुनुहुन्छ अथवा नबुझ्ने दर्शकहरू पनि हुनुहुन्छ। यो प्रो कार्ड भनेको के हो उहाँहरूको लागि जानकारी दिनुहोस् न। यो प्रो कार्डले के गर्छ? यो कुन चरणसम्म पुग्नु भएको छ तपाईँ? हजुर, अब योभन्दा अगाडि मैले गरेको सो चाहिँ यो जुलाई 3मा हाम्रो एलन टेक्सासमा भएको मिस्टर युएसए नेचुरल प्रो क्वालिफायर कम्पिटिसन हो र त्यसको मेन्स फिजिक क्याटेगोरीमा मैले 2वटा गोल्ड मेडल ल्याएको थिएँ र पहिलो नेपाली पनि भयो म प्रो कार्ड जित्नको लागि। र यो प्रो कार्ड भनेको तपाईँले एउटा बडी बिल्डिङ क्षेत्रमा कम्पिट गर्दै जस्तै तपाईँले एउटा टप लेभलमा नपुगेसम्म अमेचर बडी बिल्डिङ हुनुहुन्छ होइन। र तपाईँले एउटा प्रोफेसनल लेभलको बडी बिल्डर हुनुभयो तपाईँ। प्रो कार्ड भनेको त्यही हो। हजुर, तपाईँ एउटा प्रोफेसनल हुनुभयो, अमेचरबाट अब प्रोफेसनल बडी बिल्डर हुनुभयो तपाईँ। र तपाईँले अब त्यस पछाडि कम्पिट गर्ने सोहरू पनि सबै प्रोफेसनल लेभलको हुन्छ होइन। र तपाईँले गर्न पाउनुहुन्छ प्रोफेसनल लेभलमा कम्पिटिसन खेल्न पाउनुहुन्छ प्रो कार्ड पाइसकेपछि।
तपाईँले नेपालमा हुँदा पनि विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउनु भयो, खेल्नुभयो र अमेरिकामा गएर पनि प्रतियोगिता खेलिराख्नु भएको छ। कतिको फरक पाउनुभयो नेपालमा खेल्नुभएको प्रतियोगिता र विदेशी भूमिमा, अझै भनौँ अमेरिकामा गएर यो प्रतियोगिता खेल्दा चाहिँ कतिको फरक पाउनुभयो? अब त्यो स्टेजमा गइसकेपछि जुन एउटा फिलिङ हुन्छ नि होइन, सबै दर्शकहरूको अगाडि तपाईँले जुन एउटा आफ्नो मसल्स देखाइराख्नुहुन्छ, पोजिङ गरिराख्नुहुन्छ, मलाई खासै फरक त लागेन। फिलिङ चाहिँ सबै एउटै हो होइन, जुन एउटा एक्साइटमेन्ट हुन्छ, एक्साइटमेन्ट पनि एउटै कुरा हो होइन। अब डिपेन्ड्स तपाईँको कम्पिटिटर कस्तो छ होइन। अब नेपालमै तपाईँले कम्पिट गर्दाखेरि तपाईँको भन्छ नि कम्पिटिटर प्रतिस्पर्धी त्यो कस्तो छ होइन, अब फरक फरक हुन्छ नि। अब यहाँ अमेरिकामा मैले अस्ति भर्खरै गरेको सो चाहिँ कम्पिटिसन चाहिँ ओपन कम्पिटिसन हो, त्यसमा चाहिँ अलिकति होइन डिफ्रेन्ट लेभलको खेलाडीहरू आउँछन्। नेपालमा अलिक डिफ्रेन्ट लेभलको खेलाडीहरू आउँछन्, फरक त्यति नै हो। तर एउटा एक्साइटमेन्टको हिसाबले भन्नुहुन्छ भने मलाई त एउटै लाग्यो त, एउटा स्टेजमा गइसकेपछि एउटा जोस हुन्छ नि जुन एउटा, त्यो चाहिँ मलाई सेम लाग्यो है। हजुर, प्रतिस्पर्धीको कुरा गर्नुभयो, प्रतिस्पर्धी कस्ता कस्ता छन्? फरक चाहिँ नेपाल र अमेरिकाका प्रतिस्पर्धीहरूमा के फरक छ? उनीहरूको अभियसली सबै रहन सहनदेखि सबै फरक हुँदाखेरि नेपाली प्लेयर्सलाई त्यहाँ कम्पिटिसन गर्न कतिको गाह्रो छ र कुन लेभलका प्लेयरहरू आउँदैछन् त्यहाँ? हजुर, मैले गरेको कम्पिटिसन चाहिँ ओपन कम्पिटिसन भएको हुँदाखेरि त्यसमा कुनै रोकटोक छैन होइन। त्यसमा सबै लेभलको कम्पिटिटर आउन पाउँछ। तर मैले गरेको क्याटेगोरी भनेको बडी बिल्डिङ होइन, मैले गरेको क्याटेगोरी मेन्स फिजिक हो होइन। अनि यो एउटा ड्रग टेस्टेड इभेन्ट पनि हो, नेचुरल सो हो होइन। र यसमा आउँछन् अब सबै अमेरिकाभरिको स्टेटबाट आउँदाखेरि अब तपाईँलाई थाहा पनि हुँदैन तपाईँ कोसँग कम्पिट गर्दै हुनुहुन्छ भनेर, त्यहीँ गइसकेपछि देख्ने हो होइन, ब्याक स्टेज देख्ने हो। त्यही भएर त्यही हो, जस्ट राम्रो एक्सपिरियन्स भयो होइन। अनि इट वाज फन होइन, कम्पिटिसन पनि अलिक एकदम इन्टेन्स थियो होइन। त्यही भएर अलिकति गाह्रो त गाह्रै हुन्छ। तर तपाईँले यदि कतिको तयारी गर्नुहोस् होइन, तपाईँले पनि आफ्नो शरीरलाई त्यो लेभलमा कम्पिट गर्नको लागि बनाउनु पऱ्यो नि त। जुन मैले एचिभ गरेको थिएँ, जुन मेहनत गरेर होइन त्यो लेभलको शरीर बनाएर गएको थिएँ त्यो। सो या त्यस्तो गाह्रो त भएन भनौँ न होइन। नेपालमा हुँदा प्रतियोगिता खेल्दाको अनुभव सुनाइदिनुहोस् न, कुन कुन प्रतियोगिता खेल्नुभयो र कस्तो कस्तो नतिजा आयो? हजुर हजुर, नेपालमा हुँदाखेरि मैले थुप्रै प्रतियोगिताहरू खेलेँ। जहाँसम्म मलाई याद छ मैले मिस्टर भक्तपुर खेलेँ होइन, अनि मिस्टर नेपाल पनि खेलेँ। अनि म बुटोलमा हुर्केको हो म होइन, बुटोल जन्मस्थान मेरो पाल्पा हो र मेरो शिक्षा दीक्षा हुर्का सबै बुटोलमा भएको हुनाले मैले बुटोल 3 पनि खेलेको छु। हजुर, मलाई याद भएसम्म यिनीहरू नै हो। हजुर, नतिजाहरू कस्तो थियो? अर्को एउटा पनि छ मिस्टर बडी बिल्डर अफ द इयर पनि थियो। हजुर, र त्यो बेलामा चाहिँ म सेकेन्ड, कुनैमा सेकेन्ड, कुनैमा थर्ड, कुनैमा सेकेन्ड, कुनैमा थर्ड हुन्थेँ। हजुर, त्यो लेभललाई अपग्रेड गर्नको लागि, अझ राम्रो बनाउनको लागि कति मेहनत गर्नुभयो? हजुर, एक्ज्याक्टली, एकदम राम्रो प्रश्न सोध्नुभयो। म नेपालमा हुँदाखेरि म अझै त्यो लेभलमा पुगेको थिएन र मैले यता आइसकेपछि मैले डिफ्रेन्ट वर्कआउट स्टाइल होइन, डिफ्रेन्ट डायट प्लान सबै फलो गरेर अनि एकदमै इन्टेन्स एकदमै कडा मेहनत गरेर मैले आफूले लेभल अप गरेँ होइन। लेभल अप गरिसकेपछि म त्यो लेभलमा अब म कम्पिट गर्न सक्छु भनेपछि मैले कम्पिट गर्न गएको हो। र एकदम मेहनत गर्नु पऱ्यो त, एकदमै मेहनत गर्नु पऱ्यो, एकदमै डिसिप्लिनमा बस्नु पऱ्यो होइन। डायटदेखि लिएर एक्सर्साइजदेखि लिएर एकदमै गाह्रो भयो। तर आई ह्याड फन ड्युरिङ दोज जर्नी होइन। मैले चाहिँ त्यो तयारी गर्ने क्रममा एकदमै नयाँ नयाँ कुराहरू सिकेर एक्सपिरियन्स गरेर रमाइलो अनुभव भयो। मेहनत चाहिँ एकदमै बढी मेहनत लाग्यो। बडी बिल्डिङ लाई एकदम खर्चालु खेल भनिन्छ, किनभने यसमा एकदम नियमित र मिलेको अलिकति सन्तुलन बिग्रियो भने तपाईँ क्वालिफाई पनि नहुन सक्ने चान्सेस हुन्छ। यसलाई एउटा मेन्टेन गर्नको लागि कतिको दृढ आत्मविश्वास कतिको चाहिन्छ र खर्च कति लाग्छ? विशेष गरी नेपाली खेलाडीले एउटा चिन्ता गर्ने विषय एउटा खर्चको पनि हो। त्यही भएर पनि एउटा खर्चको अभावका कारणले गर्दा पनि नेपाली बडी बिल्डरहरू चाहिँ अन्तर्राष्ट्रिय एरेनामा जान सकिरहेका छैनन्। यो तपाईँलाई पनि थाहा छ, यो सबैलाई थाहा छ। यो कतिको खर्चालु खेल हो र कति खर्च गर्नुभयो यो टाइममा? ओके, यो बडी बिल्डिङमा जुन हाम्रो कम्पिटिसनमा जानुभन्दा अगाडि प्रिपरेसन हुन्छ, मलाई त के लाग्छ, इट्स अल माइन्ड गेम होइन। तपाईँको फिजिकली तपाईँ स्ट्रङ त हुनु नै पर्छ होइन, र हुनुहुन्छ भने मात्रै तपाईँले सोच बनाउने हो कम्पिटिसनमा जानको लागि। तर इट्स अल अबाउट माइन्ड गेम। तपाईँको एकदमै
माइन्ड स्ट्रङ हुनुपर्छ, माइन्ड सेट तपाईँको एउटा टनल भिजन भन्छ नि, त्यो फोकस मेन्टेन गर्नुपर्छ, किनभने मेहनत एकदम लाग्छ होइन। र एकदमै गाह्रो हुन्छ कि तपाईँको शरीर यस्तो ब्रेक हुन्छ, तपाईँले बिहान 3 घन्टा साँझ 3 घन्टा वर्कआउट गरेर तपाईँ डायटमा बस्दाखेरि तपाईँको शरीर थाकेर गलेर तपाईँलाई यु ट्राई टु क्विट एभ्री डे होइन, क्विट एभ्री डे, तर तपाईँको दिमागले तपाईँलाई कन्ट्रोल गर्छ क्या, तपाईँको विनिङ मेन्टालिटी हुनु पऱ्यो होइन, अनि एकदम स्ट्रङ माइन्ड सेट। त्यही भएर एकदम गाह्रो छ, दिमाग बलियो हुनुपर्छ होइन, तपाईँको एउटा सोचाइ तपाईँले एकदम कडा सोचाइ राख्नुपर्छ र विश्वास हुनुपर्छ मनमा कि त्यो तपाईँ गर्न सक्छौ भनेर। अर्को जुन खर्चको कुरा गर्नु हुँदा खर्च त छ यसमा, बडी बिल्डिङ इज द मोस्ट एक्सपेन्सिभ स्पोर्ट, एकदम खर्च छ। अब डायट पनि त्यस्तै खानुपर्छ होइन, बढी अब बढी खाने भन्नाले बढी जे पाए त्यो बाहिर जङ्क फुड खाने होइन कि, प्रपर डायट जुन हुन्छ एकदम फोकस गर्नुपर्छ र एकदम मेन्टेन गरेर नाप तोलेर खाँदाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ हुन आउँछ। नर्मल मान्छेको डायट भन्दा हाम्रो डायट डिफ्रेन्ट हुन्छ होइन, त्यही भएर अलिक महँगो नै पर्छ। हजुर, एउटा मेन्स फिजिक भनेको पनि बडी बिल्डिङकै एउटा क्याटेगोरी हो। यसमा मैले बडी बिल्डिङ पुरैलाई समग्रमा राखेर तपाईँलाई क्वेसन सोधिरहेको छु। नेपालमा बडी बिल्डिङ खेल्नको लागि कस्तो वातावरण छ, कतिको खेलाडीहरू कतिको आकर्षित हुन सक्छन् र कतिको सफलतासम्म पुग्न सक्छन्? तपाईँ एकजना हुनुभयो, अरू नेपाली खेलाडीहरूको कुरा गर्दा। मेहनत दाइ, इट अल डिपेन्ड्स अन हाउ हार्ड यु क्यान वर्क होइन। मेहनत दाइ, तपाईँले कति मेहनत गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। सफलता भनेको त तपाईँले आफैले मेहनत गर्दै जाने हो होइन, त्यसपछि सफलता आफै पाउनुहुन्छ। मेहनत गर्न छोड्नु भएन र यदि तपाईँमा त्यो एउटा विश्वास छ म जित्न सक्छु, मैले यो काम वा मैले यो कम्पिटिसन खेल्ने तयारी गर्दैछु र म यसको एकदम मेहनत गर्न रेडी छु र म जित्छु भने एउटा विश्वास लिएर अगाडि बढ्नु भयो भने सकिन्छ, सफलता पाउन गाह्रो छैन। हजुर, नेपाली बडी बिल्डिङको एउटा स्तर चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? अहिले त धेरै राम्रो छ नि, धेरै राम्रो छ। अब नेपाली बडी बिल्डरहरू पनि अहिले इन्टरनेसनल लेभलमा नेसनल गेमहरू खेल्न उहाँहरू पनि बाहिर गइराख्नु भएको छ बडी बिल्डिङ फिल्डमा होइन। अहिले त धेरै राम्रो छ नि, धेरै राम्रो भइरहेको छ बडी बिल्डिङ स्ट्याटस नेपालमा। राम्रो जिमहरू खोलिरहेको छ होइन, एक्सर्साइज जिमहरू खोलिरहेको छ, ट्रेनरहरू पनि हुनुहुन्छ अहिले होइन, क्वालिफाइड एजुकेटेड ट्रेनरहरू हुनुहुन्छ। धेरै राम्रो हुँदै गइरहेको छ बडी बिल्डिङ फिल्ड नेपालमा। यो प्रतियोगिताको सेमी फाइनलको बारेमा अब कस्तो हुन्छ, कसरी तपाईँ फाइनलमा प्रवेश गर्नुहुन्छ त्यसको जानकारी दिनुहोस् न। हजुर, यो अनलाइन कम्पिटिसनमा चाहिँ अहिले म सेमी फाइनलमा छु, अनि यसमा चाहिँ म फाइनलमा जानुको लागि मलाई बढीभन्दा बढी भोट्सको आवश्यकता छ। त्यसैले म यो इन्टरभ्यू मार्फत म जति पनि अहिले मेरो श्रोताहरू हुनुहुन्छ, अहिले जस पनि हेर्दै हुनुहुन्छ है, म उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भिडियो मार्फत भने प्लिज तपाईँले यो इन्टरभ्यू यो भिडियोको डिस्क्रिप्सनमा यो मेरो भोटिङ लिङ्क राखिदिनु होला होइन, त्यो उहाँहरूले त्यसमा क्लिक गरेर मेरो वेब पेज खुल्नेछ, मेरो प्रोफाइल खुल्नेछ र त्यसमा तपाईँले फ्री भोट गरेर प्लिज फ्री भोट गर्नु होला। भोटिङ गर्ने दुईवटा अप्सन छ, एउटा वारियर भोट हो र अर्को फ्री भोट हुन्छ होइन। वारियर भोटमा चाहिँ तपाईँले मिनिमम $10 तिर्नुपर्ने हुन्छ र त्यो भोट चाहिँ तपाईँको त्यो गरेको डोनेसनको पैसा युएस भेटरेन्सहरूमा जान्छ, वुन्डेड वारियर्सहरूमा, र एज अ भोट काउन्ट हुन्छ। त्यो गर्नु पर्दैन है। म अहिले यो भिडियो मार्फत सबै नेपाली जनताहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने फ्री भोट गर्नुहोस्, प्लिज फ्री भोट गर्नुहोस्। मलाई भोटको आवश्यकता छ। म मात्रै एउटा नेपाली हो अमेरिकन इतिहासमा यो फिल्डमा, यो कम्पिटिसनमा, मसल एन्ड फिटनेसमा कम्पिट गरिरहेको। त्यही भएर मैले जित्नु भनेको, मेरो नाम आउनु भनेको मेरो देशको नाम आउनु हो होइन। त्यही भएर प्लिज अब तपाईँले यो सोध्नुहोस् कि यो नेपालीको छोरालाई भोटको आवश्यकता छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। प्लिज सबैजनाले लिङ्कमा क्लिक गरेर मेरो प्रोफाइलमा गएर फ्री भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सेमी फाइनलमा तपाईँका प्रतिस्पर्धी कतिजना छन्? अहिले 4 जना छन्। सेमी फाइनलमा 4 जना। कुन कुन देशका छन्? हजुर, अब उनीहरू सबै अमेरिकाका। अब उनीहरूको ब्याकग्राउन्ड कहाँबाट आएको ओरिजिनेसन त मलाई थाहा छैन होइन, उनीहरूको प्रोफाइलमा गएर हेऱ्यो भने त्यो देखिन्छ, तर सबैजना अमेरिकाकै हुन्, अमेरिकामै छन्, डिफ्रेन्ट स्टेट्समा, विभिन्न स्टेट्समा। म्यागजिनको फ्रन्ट पेजमा आउनको लागि अब तपाईँ 2 स्टेप मात्र टाढा हुनुहुन्छ। यो 2 स्टेप टाढा गर्ने प्रोसिडियरहरू के छ? अब भने नि मैले, अब भोट्स, यदि मैले भोट्स पाएँ भने म फाइनलमा जान्छु र फाइनल पछि अझै बढी भोट्स आयो भने पक्कै पनि अवश्य पनि जित्नेछु। त्यति नै हो भोट्सको फरक हो। त्यही भएर नेपाली जनताहरूले मलाई प्लिज भोट गरिदिनु पर्यो, नेपालीको छोरालाई भोट्सको आवश्यकता छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ उत्सवजी।
हजुर अन्त्यमा यो बारेमा जानकारी दिनुहोस्। तपाईँ लामो समयदेखि बडी बिल्डिङ खेलिराख्नु भएको छ, जुन बडी बिल्डिङको स्कोप भनौँ नेपालमा के देख्नु भएको छ? नेपालमा बडी बिल्डिङको स्कोप अब नेपाल छोडेको त धेरै वर्ष भइसक्यो, तर होपफुल्ली अझै अब नेपालमा बडी बिल्डिङ स्कोप राम्रै छ। तपाईँले अब बडी बिल्डिङ फिल्डमा तपाईँले नाम कमाएर होइन तपाईँले धेरै राम्रो गरिराख्नु भएको छ। कतिपय मेरो साथीहरू नेपालमा हुनुहुन्छ, उहाँहरूले चाहिँ बडी बिल्डिङ फिल्डमा गरेर अगाडि कम्पिट गरेर अब विभिन्न पदकहरू जितेर विभिन्न होइन अवार्डहरू जितेर उहाँहरूले अब जिम खोलेर बस्नु भएको छ होइन, बिजनेस फिल्डमा लाग्नु भएको छ, कसैले सप्लिमेन्टहरू को बिजनेस गर्नुभएको छ होइन। एउटा अब आफै एउटा ब्रान्ड जस्तो भयो नि त होइन। त्यही भएर स्कोप राम्रो छ बडी बिल्डिङको, त्यस्तो नराम्रो छ त्यस्तो कामै लाग्दैन बडी बिल्डिङ चाहिँ म भन्न चाहन्न है। म त्यो आई डोन्ट थिङ्क सो द्याट्स ट्रु होइन। हजुर तर खेल्ने समस्या छ नि नेपालीलाई, राम्रै छ। कतिजना खेलाडीहरू त भनौँ विदेश गइरहेका छन्, यहाँ एउटा सामान्य खेलकुद पनि खेल्न नसकिकन विदेश गइरहेका छन्। यो अवस्थामा त नेपाली खेलाडीलाई त अलिक गाह्रो छ नि, यसमा के भन्नुहुन्छ? होइन दाइ, नेपालमा बसेर नाम कमाउनेहरू पनि त छन् नि होइन। नेपालमा अब त्यो अब म गर्न सक्दैन भनेर अब म विदेश जान्छु भनेर जानु त उसको आफ्नो पर्सनल चोइस हो होइन। तर नेपालमै बसेर पनि गाह्रो हुँदै पनि मेहनत गरेर कसरी हुन्छ 2-4 पैसा जोडेर जिम गरेर होइन बडी बिल्डिङ फिल्डमा नाम कमाइरहेकोहरू पनि धेरै छन् नि होइन। उदाहरण दाइ सबैले त्यस्तो हरेस खाएर म गर्न सक्दैन अब म विदेश जान्छु भनेर गएको छैन नि त। नेपालमै हुनुहुन्छ कतिजना खेलाडीहरू होइन, जसले धेरै राम्रो गरिराख्नु भएको छ। गाह्रो होला अब, गाह्रो छ होइन। अब सजिलो त केही पनि छ जस्तो मलाई लाग्दैन होइन, सबै चिज गाह्रो नै छ। अब अमेरिकामै बसेर भयो भने अब अमेरिकामा पनि त गाह्रो छ नि होइन। अब तपाईँले त्यस्तै फाइनेन्सियली कुरा गर्नुहुन्छ भनेर सबैलाई त सजिलो छैन नि दाइ होइन। अब गाह्रो हुने पनि छ, अमेरिकामा बसेर पनि त अब काम गर्दै अब होइन फेरि त्यो आफ्नो हबी पनि पुरा गर्नको लागि गाह्रो छ नि। अमेरिकामा बसेर जबसँगै यो खेलकुदमा निरन्तरता दिन त कतिको गाह्रै होला? एकदम गाह्रो छ नि। के गर्नुहुन्छ साइडमा स्पोर्ट्स बाहेक के गर्नुहुन्छ? मैले अहिले चाहिँ मैले अनलाइन ट्रेनिङहरू एज ए ट्रेनर काम पनि गर्छु होइन, मेरो त्यो पार्ट टाइम हबी हो के अरे। अनि बाँकी चाहिँ मेरो अरू बिजनेसहरूमा पनि मैले यस्तो हेर्ने गरेको छु। र मलाई चाहिँ रमाइलो चाहिँ यो जुन मेरो हबी छ, मैले जुन एज ए ट्रेनर गर्छु होइन अनलाइन, त्यसमै लाग्छ होइन, किनभने मेरो त्यो हबी भएको हुनाले। हजुर उत्सवजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो सोमा आइदिनु भएको छ र आफ्नो एउटा एक्सपिरियन्स सुनाउनु भएको छ। तपाईँलाई आगामी सफलताका लागि हामी शुभकामना दिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हजुर थ्याङ्क यू सो मच। दर्शकहरू, उहाँ हुनुहुन्छ उत्सव सिंह, जसले अमेरिकामा नेपालको प्रतिनिधित्व गर्दै युएसए नेचुरल प्रो क्वालिफायरमा 2वटा स्वर्ण पदक जितेर यो प्रतियोगिताको सेमी फाइनलसम्म पुगिसक्नु भएको छ। उहाँलाई धेरैभन्दा धेरै भोटको आवश्यकता रहेको छ फाइनलसम्म पुग्नका लागि। उहाँ सेमी फाइनलमा पुगिसक्नु भएको छ। अब 4 जना कन्टेस्टेन्ट हुनुहुन्छ सेमी फाइनलमा र फाइनलमा पुगेपछि यो साँगुरिँदै जानेछ अझै। र उहाँलाई सफलताको शुभकामना दिँदै हामी समय सन्दर्भको आजको यो अङ्कबाट बिदा लिन्छौँ। नमस्ते।